करिब करिब समुद्र सतहदेखि 3500 मिटरको उचाइमा रहेको लमु लेकको, 3500 उचाइमा रहेको लमु लेकको हामी अवलोकन गर्न जाँदैछौँ। म यति बेला पट्टीको यो हाम्रो गुराँस बगैँचामा आइपुगेको छु। म आज तपाईँहरूलाई यहाँका सम्पूर्ण दृश्यहरू देखाउने जमर्को गर्नेछु, तर मौसमको खराबको कारणले गर्दाखेरि त्यति राम्रो आएको छैन। तैपनि हेरेर प्रतिक्रिया दिन अनुरोध गर्न चाहन्छु। हिजो हाम्रा पुर्खाहरू बसेको गोठहरू अहिले भग्नावशेष अवस्थामा जीर्ण बनिरहेका छन्। यसको संरक्षणको अभाव छ। अब हामी जानेछौँ गुराँस बगैँचा, त्यहाँनिर पर्छ। खासै गुराँस फुलिरहेको छैन, तैपनि म केही फोटोहरू तपाईँहरूले देखाउँदैछु। म यति बेला अब गुराँस बगैँचामा प्रवेश गर्दैछु। उकालो छ, एकदम ठगाइ लागिरहेको छ। यो हाम्रो बरुवा फुलिरहेको छ, धकमक्क साकुरा जस्तै फुलिरहेको छ है। यो हाम्रो गुराँस बगैँचा, गुराँस त्यति राम्रोसँग फुल्न त फुलेको छैन, तर पनि म देखाउँदैछु। अबको केही समयभित्र, एक हप्ताभित्र यहाँ एकदमै रमाइलो दृश्यहरू देख्न सकिन्छ। तपाईँहरू पनि फुर्सद छ र फुर्सद निकाल्न सक्नुहुन्छ भने एक हप्ताको समयपछि यहाँ घुम्न आउनुहोला। एकदमै रमणीय र सुन्दर ठाउँ छ पट्टी, घुम्टेभन्दा मनमोहक छ साथीहरू। म यतिखेर जुल्फी सामुदायिक वनको पट्टीमा अवस्थित गुराँस बगैँचामा छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, गुराँसै गुराँसको रुखहरू छ। फुलहरू त अब हेर्नको लागि बाहिर जानुपर्छ, भित्रबाट त्यति राम्रोसँग फुलहरू देख्न पाइँदैन। तैपनि म देखाउने जमर्को गर्दैछु। हो कति रमाइलो! हामी हिउँ पनि यही ठाउँमा आएको थियौँ। हिउँ आउँदाखेरि सबै हिउँ थियो, अहिले छैन त्यस्तो। एकदमै एउटै कलरको गुराँस छ, यसमा बगैँचा जस्तै गरेर, यसमा रोपेको जस्तै गरेर उम्रेको छ त्यो गुराँसहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो सबै गुराँसकै गुराँसको जङ्गलै छ भन्दा पनि हुन्छ, जङ्गलै हो यो। करिब करिब ठुलै क्षेत्रमा फैलिएको छ यो। म यति बेला यो गुराँस बगैँचाको बीच भागतिर छु। बीच भागबाट हेर्दाखेरि यस्तो देखिन्छ साथीहरू, वरिपरि जताततै गुराँसको रुखै रुख छ। दामी छ, दामी। यसो मौका मिलाएर आउनुहोस् साथीहरू घुम्नको लागि। तर अहिले एकदमै मौसम खराब छ, आज के हुने हो थाहा छैन। अब म पट्टिको गुराँस बगैँचाबाट निस्कँदैछु। हेर्नुहोस् गुराँसहरू एकदमै कसरी फुलिरहेको छ, रुखै छोपिने गरेर। कति सुन्दर! वाह वाह वाह! एकदमै सुन्दर गुराँसहरू फुलिरहेको छ। साथमा सेतो बरुवा, दृश्यहरू हेर्न लायक छ। टाढा टाढाको सिनहरू हेर्नको लागि गाह्रो भए पनि गुराँसहरू हेरेर आज हामी मन शान्त पार्दैछौँ। भमराहरू आइरहेको छ। यहाँबाट देखिने सुन्दर तारा होला गाउँपालिका। यहाँबाट थुप्रै दृश्यहरू हेर्न सकिन्छ, तर मौसमको खराबीका कारण आज त्यति राम्रो देखेको छैन। तुवाले लागेको छ, सुन्दर रोपनलाङ्गे सम्म, अवलादी, अर्काथुम,
धस्मर डोगाडी नागबिलहला कति सुन्दर छ हाम्रो गाउँ वन जङ्गलहरू कुन चरा हो यो हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यहाँ हो त्यो चाहिँ रमलेक पर्छ अब मौसम यस्तो छ खै कसरी पुग्ने भनेर अब मनमा तनाव हुन लागिसक्यो हिमाल पनि देखिँदैन आजको यात्रा खराब नै रहेको छ मौसम खराब छ यतातिरको मौसम खुला छ यतातिरको खराब छ यतातिर पनि खराबै छ हिमाल त्यति राम्रोसँग देखेको छैन तर धौलागिरी हिमाल देखिएको छ अलिअलि केही बेरपछि खुल्ने आशाका साथ हामी अगाडि बढिराखेका छौँ पुर्खाहरू बस्ने गोठहरू छैनन् आजभोलि त्यहाँनिर एउटा रहेछ मौसम रमाइलो रमाइलो छ तर के गर्नु खोला र रोमको सरी रमुवाको ठिक माथि छु देउरालीमा अब यहाँबाट देखिने सिनहरू म देखाउनेछु तपाईँहरूलाई मौसम तारा खोलाको मौसम एकदम खराब छ भने रमुवा पान्नु खानेको मौसम अलि सफा छ क्लियर देख्न सकिन्छ तर गाउँ चाहिँ देख्न सकिन्छ रमुवाको घना जङ्गलै जङ्गलको ठाउँ छ यो म यतिखेर देउराली आइपुगेको छु लामो देउराली यो हाम्रो बाटो जान्छ रमुवा त्यस्तै गरी यो जान्छ खोला खर्खातिर र यो बाटो जान्छ लामोको शिखरमा आज हामी देउरालीमा आइपुगेका छौँ र हामी पूजा गर्दैछौँ आज केही नहोस् राम्रो होस् भनेर फुल चढाउने प्रचलन छ यो चौतारामा बसेर खाजा खाँदाखेरि चढाउने फुलहरू लिएर चढाउने प्रचलन छ यहाँ अब हामी लमुको शिखरतर्फ प्रस्थान गर्दैछौँ मौसम सफा छैन धमिलो छ अब हेर्दा हेर्दै हाम्रो गन्तव्यलाई बादलले छोप्न लगाइसकेको छ आजको यात्रा खराबै रहेछ रमाटिरको मौसम सफा छ एकदम हाम्रो तारा खोलातिरको मौसम यस्तो छ यति बेला हामी लमुलेको आधा आधीमा छौँ र एकदमै हावाहुरी लागिरहेको छ एकदमै खराब छ
दलसँग लुकामारी गर्दै आज हामी लमुलेकको उचाइमा पाइला टेक्दैछौँ। केही समयपछि हामी उचाइमा पुग्ने लागिरहेका छौँ, तर समयले गर्दाखेरि मौसम अभाव समयले पनि त्यति साथ दिइराखेको छैन। लेक लाग्ला लाग्ला गरिराखेको छ, पुग्न सकिन्छ सकिन्न हेरौँ। आकाश खुल्ला जस्तो छैन आज पारा खोलातिर, एटाबाट पनि अब आउँदैछ बिस्तारै। जङ्गलमा त हिउँ त्यसै रहेछ, हिउँ खतरा छ। लमु लेकबाट देखिने तारा होला